हेलो नमस्ते। काठमाडौँको सडकको अवस्थाको बारेमा देशका सबै मिडियाहरूमा बेला बेलामा खबर आइरहेको हुन्छ। सडक अस्तव्यस्त छ अथवा नराम्रो छ, यस विषयमा काठमाडौँ भ्याली घुम्ने क्रममा संयोगले फरक फरक ट्याक्सीमा चढ्ने मौका मिल्यो। ट्याक्सीमा यात्रु मात्रै बन्न मन लागेन, ट्याक्सी ड्राइभरहरूको 30 वर्षदेखिको आजसम्मको अनुभव, काठमाडौँको रोडको अवस्थाको बारेमा जान्नु पनि मन लाग्यो। बाँकी उहाँहरूबाट। कति वर्ष हुनुभयो? म अहिले 60। 60 वर्ष। 60 वर्षमा आफ्नो रिटायर्ड लाइफ बिताउने टाइममा तपाईँ काम गरिराख्नु भएको छ ट्याक्सी आफ्नै? मैले साउको हजुर। हजुर, घर चाहिँ कता भा? मेरो काभ्रे हो। काभ्रे। कति वर्ष भयो तपाईँले ट्याक्सी चलाउनु भएको? मैले ट्याक्सी चलाएको 35 वर्ष। 35? 30 वर्ष। 30 वर्ष। 30 वर्षदेखि कन्टिन्यू गाडी चलाइराख्नु भएको छ? कहिले काहीँ गर्ने, कहिले खेतीपाती गर्ने। काठमाडौँसँग तपाईँको यातायातको कति लामो साइनो छ कि? अब काठमाडौँमा अब यो नजिक जिल्ला हुनाले लामै साइनो भयो। मजबुरी त्यो सिप सिकिएको थियो, अब आइयो। के छ काठमाडौँको रोड पहिलाभन्दा केही सफा, केही सजिलो भएको अहिले बा? पहिलाको हेरी त धेरै कति गुणा सस्तो हो, राम्रो राम्रो होइन, धेरै राम्रोहरू भयो। धेरै अब भन्नुहोस् न, अब मोबाइलहरूको पनि पाइए, रोडहरू पहिला खाल्टा खुल्टी हुन्थे। पहिलाको हेरी त अहिले धुलोमुलो त छ नि नै, सबै त कहाँ हुनसक्छ र पहिलाको तुलनामा पहिलाको हेरी त 20 गुणा काम त राम्रो भयो, 20-50 गुणा काम भएको छ। दाईको शुभ नाम दाई? मेरो नाम चाहिँ भाइराज राई हो। भाइराज राई। राई दाई घर दाई? घर उदयपुर। उदयपुर। दाई यो काठमाडौँको रोड के पहिलाभन्दा अलिक त्यो भएको तपाईँको अनुभवमा? पहिला हेरी त धेरै सुधार हो सर। पहिला त यतातिर पुरै खाल्टे खाल्टो धुलो धुलो हुन्थ्यो, अब अहिले चाहिँ धेरै सुधार छ, बन्दै बन्दै छ रोड्सहरू चाहिँ। जो अहिले ट्याक्सी चलाउनुलाई कति वर्ष भयो दाई? मैले 4 वर्ष भयो। 4 वर्ष। 4 वर्षको जो त्यो उसमा अहिलेको चाहिँ यो रोडको अवस्था चाहिँ जो राम्रै छ होइन? अब अहिले चाहिँ धेरै सुधार मान्नु पर्छ सर, पहिला हेरी त धेरै सुधार हो। पहिला त गाडी ठोकेर खाल्टो खाल्टो, अब अहिले धुलो धुलो, अब अहिले चाहिँ धेरै सुधार भएको मान्नुपर्छ पहिलाको तुलनामा त। हस् दाई, थ्याङ्क यू दाई। काठमाडौँको रोड अहिले के अलि राम्रो हो पहिलाभन्दा? पहिलाभन्दा अलि राम्रो हजुर, माथि कालो पत्र थापिया छ, त्यस कारण अलिक सफा देखिएको छ। सफा पनि देखिएछ हजुर। कति भयो दाई हजुरले ट्याक्सी चलाउँदा? हजुर 10-12 वर्ष। 10-12 वर्ष। जे होस् 10-12 वर्ष काठमाडौँमै चलाउनुहुन्छ? यतै चलाउँछ। यो 10-12 वर्षको बिचमा यो चेन्जेस चाहिँ राम्रै हो होइन? अलि राम्रै भएको छ पहिलाभन्दा। राम्रै भइरहेको छ हजुर। कालो पत्र थापेर अलिकति बाटोहरू सफा भएको छ। त्यही त मेजर सिटीहरूमा यो मुख्य रोडमा 2-3 दिनदेखि हिँड्नु, यसो मलाई पनि त्यही फिल भयो। अब यताउता रोडको सफाइ सबदेखि जामको कुराहरू पनि त्यति त्यो छ। तपाईँहरूको समस्या जस्तै यो मिटरवाला समस्या छ नि, योमा चाहिँ के छ दाइ? के गर्नु, मिटर पहिलाकै हो, बजार मङ्गी अनुसार मिटर सरकारले संवेदना गरिदिएको छैन। हामीले अब 69 सालकै मिटरमा अहिलेसम्म चलाइरहेछौँ, त्यही कमजोरी सरकारको। बजार मुनि अनुसार लिँदैन, आफ्नो चाहिँ कर र ट्याक्सहरू बढी बढी लिन्छ, हाम्रो मिटरको बारेमा चाहिँ वास्ता गरिदिँदैन, त्यही दुःख लाग्दो कुरा छ। हाम्रो पहल भइरहेको छ, सरकारले के पनि वास्ता गरिरहेको छैन अहिलेसम्म। अब सबै सम्बन्धित ठाउँहरूबाट हजुर श्रमिकहरूलाई निकायसम्म हामीले पुऱ्याएको छ, फाइनल्ली उनीहरूले हामीलाई डिसिजन दिएको छैन, पाउन छ उहाँहरू। जस रोडको कन्डिसन चाहिँ तपाईँहरूको अब एउटा व्यावहारिक समस्या भएको चाहिँ रोडको चाहिँ जस पहिलाको कन्डिसनमा काठमाडौँ भ्यालीभित्र चाहिँ अलिकति राम्रै भएको छ। मुलुकको राजधानी, देशका 77 जिल्लाको मान्छेहरूको बसोबास भएको थलो राजधानी काठमाडौँ, समस्याहरूको चाङका चाङ
त्यसमाथि पनि फरक फरक दिनमा मैले उहाँ गुरुजीहरूसँग लिएको अनुभवले हामी बाहिर जिल्लाको बासिन्दाहरूलाई पनि काठमाडौँमा थोरै सहज चाहिँ भएछ भन्ने चाहिँ लाग्यो। नियमित रूपमा दैनिक रूपमा काठमाडौँमा झन्झट बेहोरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई फरक लाग्छ अथवा लाग्दैन त्यो चाहिँ उहाँहरूको आफ्नो अनुभवको कुरा हो। देशभित्र रहेका साना साना चेन्जहरूलाई पनि हामीले आत्मसात गर्दै त्योभन्दा ठुलो परिवर्तनको निम्ति चाहिँ लाग्नु नै पर्ने हुन्छ। होइन भने हामी सानो चेन्जलाई नदेख्ने अथवा ठुलो परिवर्तनको पर्खाइमा मात्रै बस्यो भने पनि खुसी हुन सक्दैन। त्यसैले काठमाडौँको रोडको कन्डिसन हाम्रो गुरुजीहरूबाट सुन्दा चाहिँ जे होस् केही चाहिँ भएछ भन्ने चाहिँ लाग्यो। यसको लागि सम्बन्धित सबै सरकारवाला निकायहरूलाई धन्यवाद। योभन्दा राम्रो परिवर्तनको निम्ति अनुरोध।